सर तपाईँ पनि सोही छ छेउमा अध्यक्ष प्रकाश ग्यावालीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी आजको यस पत्रकार सम्मेलन कार्यक्रममा सम्माननीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहाल प्रचण्डज्यूलाई चाहिँ प्रमुख अतिथिको रूपमा आमन्त्रण गरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै गरी नेकपा माओवादी केन्द्रका स्थायी कमिटी सदस्य अमित शेरचन्दज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रशासकीय सल्लाहकार नारायण दासज्यूलाई पनि म जिल्ला अधिकारी सुरेश चन्द्र अधिकारीज्यूलाई पनि आसन गरिदिनु होला, हार्दिक अनुरोध गर्न चाहन्छु। हार्दिक स्वागत गर्दै र सम्पूर्ण पत्रकार साथीज्यूहरूलाई चाहिँ अब यो फ्लोर ओपन भएको जानकारी गराउँदै र ईश्वर दाईले प्रश्न सोध्नुहुनेछ, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो जवाब दिनुहुनेछ। म यो फ्लोर ओपन भएको जानकारी गराउँछु। पनि अब त्यो संविधान संशोधन प्रस्ताव पेस गर्नुभयो भने किन त्यसो गर्नुहुन्छ? होइन, त्यसलाई टेबल त गर्नु नै थियो। अब हिजो भएको के हो भने झन्डै झन्डै एग्री टु डिसएग्री भन्ने भएकै हो, त्यो जबरजस्ती भन्ने चाहिँ होइन। एक खालको समझदारी गरेर नै चाहिँ त्यसलाई टेबल गरिएको, के झुक्याउने कुरै केही छैन। के झुक्याउने कुरा छ र त्यहाँ हामी हिजो केही प्रमुख नेताहरू पहिला सभामुखजीले बोलाउनु भएको थियो, त्यहाँ छलफल भयो, पछि म र केपी ओलीजीको बिचमा चाहिँ झन्डै एक घन्टा कुराकानी गरेपछि अहिले विषयमा समझदारी बन्न नसक्ने भयो। त्यहाँ प्रक्रिया अगाडि बढाउनेतिर जाउँ र विषयमा छलफल गर्दै गरौँ भन्ने चाहिँ एउटा खालको अन्डरस्ट्यान्डिङ भएपछि त्यसलाई टेबल गरिएको, त्यहाँ त्यहाँ झुक्क्याउने केही कुरो छैन। जस्तो गृहमन्त्रीले चाहिँ अब सदर बजार प्रस्तुत गर्ने कुरा थियो, त हिजो कानुन मन्त्रीले गर्यो, यसरी झुक्क्याएर गरियो? होइन, त्यो होइन, गृहमन्त्रीजी अर्को काममा व्यस्त भएको हुनाले उहाँ आइपुग्नु भएन समयमा, त्यसले गर्दा अनि सभामुखजीले कानुन मन्त्रीलाई भन्नुभएको हो। त्यसमा पनि त्यस्तो कुनै चाहिँ मिडियामा कतिपय ठाउँमा आए जस्तो केही छैन। उहाँहरूले चाहिँ अवरोध विरोध गरिराख्ने अनि चाहिँ प्रस्तावहरू टेबल गर्ने भन्ने कुरा चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ भएरै गएको हो। भने नि एग्री टु डिसएग्री भन्ने छ नि, यो चाहिँ अन्तर्राष्ट्रिय रूपमै प्रचलन छ क्या, असहमत हुन सहमत भइयो हामी। अब कसरी सम्भव छ त यो संविधान सभा प्रस्ताव पनि पारित हुन्छ? उनीहरू त अब कडा रूपमा जाने भनेर भनिरहेको छ अहिलेको पत्र पत्रिकाहरूमा। अब पत्र पत्रिकामा भन्ने कुरा एउटा हो, व्यवहारमा गर्ने फेरि अरू पनि हुन्छ। हिजै हाम्रो राष्ट्रपतिजीका, नेपाली कङ्ग्रेसका सभापति अनि एमालेका अध्यक्ष र मेरो बिचमा पनि लामो कुराकानी भएको छ। कुनै न कुनै उपाय खोजेर यो स्थितिलाई अगाडि बढाउने र निर्वाचनतिर त्यसलाई लैजाने भन्ने भएको छ। टुङ्गिन्छ यो, कहिलेसम्म टुङ्गिन्छ? अब यो टुङ्गिने प्रक्रिया त हिजोबाट सुरु नै भयो भनेर बुझ्दा ठिक हुन्छ। अब यी सबै विषयमा हाम्रो छलफल भइरहेको छ, सकेसम्म हाम्रो कोसिस अझै पनि पूरक बजेट ल्याउने सम्भावनाबारे छलफल पनि भइराखेको छ, सम्बन्धित निकायमा चाहिँ तयारी पनि भइराखेकै छ। नभए पनि मैले जे यहाँ पहिला भनेको छु, चितवनको लागि केही न केही
महत्त्वपूर्ण प्याकेज चाहिँ घोषणा हुन्छ। त्यो पहिले आउँछ कार्यक्रम सकिसि हो केही कार्यक्रम सकिँदैन मेरो, तपाईँ हेर्दै जानुहोस् कति समय जान्छ भन्ने कुरा त्यति सजिलो छैन। म पहिलाको जस्तो सजिलै राजीनामा दिने मान्छे अब यो अहिले त यो बिचमा बनेको कार्यक्रम भयो, मैले आफैले बनाएको भन्दा पनि यहाँ महोत्सव र अरू कार्यक्रमको निम्ति यहाँका चाहिँ उद्योग वाणिज्य सङ्घका पदाधिकारीहरूको नियुक्तको कारणले म आएको हो। मैले प्याकेज घोषणा गर्ने गरी चाहिँ मैले बनाएर आएको होइन, छिटै त्यो चाहिँ हुन्छ। तपाईँ प्रधानमन्त्री भन्दा तपाईँ आफैले म चाहिँ यो रिबन काटेर यो शिलान्यास कार्यक्रम हिँड्ने नै भन्नुभएको थियो, तपाईँ यहाँ चितवनले कति चारवटा पाँचवटा कार्यक्रम लिएर आउनु भएको छ, किन चाहिँ गराउनुहुन्छ? अहिले अहिले चितवनको लागि विशेषै भएर मान्नुहोस्, चितवनलाई प्राथमिकता दिँदै हुनुहुन्छ भन्ने बुझौँ, त्यो बुझ्दा हुन्छ। भनेपछि अबको चुनावमा प्राथमिकतामा त तपाईँले अहिले भर्खरै यहाँ सोध्नुभयो देशभरि पनि बढी घुम्यो भन्ने पनि आएछ भन्ने कुरा, तर मैले तपाईँ हेर्नुभयो भने मेलम्चीबाट सुरु गरेर हिल्सा र किमाथाङ्कादेखि म चारवटै कुनामा पुगेछु अहिले यो पटक, होइन दोधारा चाँदनीको सुक्खा बन्दरगाहको चाहिँ अवलोकनदेखि तपाईँको चाहिँ झापाको त्यो धानको चाहिँ सुपर जोन बनियानीमा भएको चाहिँ देखि तपाईँको चाहिँ ताप्लेजुङको पाथिभरासम्म चारवटै कर्नरमा गएको छु, रिबन काट्न गएको होइन। केही ठाउँमा चाहिँ प्रसङ्गवश चाहिँ रिबन काट्ने कार्यक्रम हुनु अलग कुरा हो, म विकास निर्माणलाई गति दिने हिसाबले नै गएको छु। तपाईँ हिल्सा भन्नुहोस् नयाँ पुल उद्घाटनदेखि दोधारा चाँदिनीको चाहिँ सुखा बन्दरगाहको अवलोकनदेखि सबै हेर्नुभयो भने विकास निर्माणकै काममा म केन्द्रित भएको छु। तपाईँको हिजो एमाले अध्यक्ष केपी ओलीसँग वान टु वान वार्ता भयो एक घन्टाको, अब पेपरहरूमा त आज मन्त्र भन्ने शब्द पनि आइरहेको छ, यस्तो विशेष मन्त्र केही छ कि यसो खुलाउने छैन? केही पनि छैन, देशलाई हामीले समझदारीको साथ अगाडि बढाउनु छ, संविधान कार्यान्वयन गर्नु छ, त्यही उद्देश्यको निम्ति उहाँसँग गम्भीर रूपले कुराकानी भएकै हो। तर त्यो मन्त्रणा भने जस्तो जो चर्चा आएको छ त्यो चाहिँ सत्य होइन, अरू पनि चाहिँ निर्वाचनसम्म जाने उपाय संशोधनसँग अब हिजो त हामी छलफल जति बेला गर्दै थियौँ त्यति बेला महाअभियोगको कुरामा पनि हाम्रो छलफल भएको थियो, तर पछि अब सर्वोच्चबाट फैसला भएपछि परिस्थिति अर्को बन्यो, तर पनि अरू सबै विषयमा पनि हामी सहमति समझदारी बनाउनेतिर नै केन्द्रित हुनुपर्छ भनेर निकै सकारात्मक कुरा भएको जिल्लामा राम्रो काम गर्दाखेरि अचानक चाहिँ उहाँलाई पानीलाई सर्वा गरियो भन्ने कुरो चाहिँ त्यहाँका जनताले भनिरहेछन्, गुनासो गरिरहेछन्, अहिलेको यो काम गर्नलाई काम गर्न दिँदैन भनेर अहिले सरकारको आलोचना भइरहेको छ। सरकार बहुमतको सरकार होइन कुरा भन्नुभयो, यो संयुक्त सरकार हो, संयुक्त सरकार भएपछि केही अप्ठ्याराहरू अवश्य हुन्छन्, हामीले एडजस्ट गर्नुपर्ने अवस्था आइपर्छ, त्यही एडजस्ट गरेको मात्रै हो। जस्तै यहाँले सिधै राजीनामा दिन भन्नुभयो अनि फेरि पालो कुरेर बसेकाले अब त्यो कुरा त्यसमा चाहिँ कामको कुरा छ होइन, हामीले संविधान कार्यान्वयन गर्ने निर्वाचन अगाडि बढाउने कुरा छ, समझदारी भन्दा बाहिर जान्छु मैले भनेको होइन, बिचैमा छोड्ने जस्तो चाहिँ कुरा चाहिँ गर्ने अहिले हुँदैन भन्ने कुरा नै मैले प्रस्तुत संशोधन प्रस्ताव चाहिँ अब त्यो महिनासँग यो रिलेटेड छैन, कामसँग रिलेटेड छ। संशोधन प्रस्ताव जबरजस्ती पेस गरियो भने परिप्रेक्ष्यमा निर्वाचनको लागि यसरी सहमतिमा केही असर गर्छ कि गर्दैन? निर्वाचनको वातावरण बन्छ, किनभने हिजो म जसरी हामीले प्रस्तावहरू अगाडि बढाएका छौँ अब त्यो प्रस्तावलाई निर्कुलमा पुर्याउने बारेमा पनि समझदारी बनाएरै जाने मेरो कोसिस हुन्छ, र मलाई के विश्वास छ भने प्रतिपक्षले पनि देशको स्थिति बुझेकै छ, समझदारीको विकल्प छैन भन्ने कुरा बुझेकै छ, त्यसकारण त्यहाँ समझदारी हुन्छ र यो सबै टुङ्गोमा पुग्छन् भन्ने मलाई विश्वास छ। ल, धन्यवाद।